छ ढुङ्गा गाउँपालिका र विकास समितिको संयुक्त आयोजनामा आउँदो वैशाख दुई गतेदेखि नौ गतेसम्म जिल्लाकै सर्वाधिक राशिको गोल्ड कपको आयोजना हुने भएको हो जन्ती गाउँपालिका वडा नम्बर पाँचको खर्क खेलमै खेल मैदानमा आयोजना हुने गोल्ड कप प्रतियोगिताको विजेताले दुई लाख पचपन्न हजार पाँच सय रूप विजेताले एक लाख पचपन्न हजार पाँच सयका सातमा कप मेडल र प्रमाणपत्र पत्र पाउनेछन् भने गोल्ड कपमा सेमी फाइनलिस्ट दुई टोलीले नगद पचास पचास हजारका सातमा प्रमाणपत्र पत्र प्राप्त गर्नेछन् प्रतियोगिताको विधागत रूपमा बेस्ट स्टाइगर गोलकिपर र डिफेन्डरलाई दस दस हजार र म्यान अफ द म्याचलाई पाँच हजार सहित ट्रफी र मेडल प्रदान गरिनेछ क्षेत्रको प्रवर्धन र विकासका साथै खेलाडीहरूको क्षमतामा टेवा पुर्याउने उद्देश्यले गोल्ड कपको आयोजना गरिएको आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो गोल्ड कपमा अनुमानित लाखभन्दा माथिको लागत रहने बताइएको छ खेलाडीहरूका लागि खाना बास लगायतको व्यवस्थापन तथा पन्ध्र दिनभित्र टिम दर्ताको प्रक्रिया सुरु गरिने बताइएको छ